आज कल हम भिडियो कर देखा हाथ कल तागे लो भन हाथ कल तागे हाथ कल तागे नगर पालिक एकचोटी काटने है नगर पालिक एकचोटी काटने कचोटी काट नगर दिन में नगर पालिक कचोटी काट एवं काटी दिन में नगर पालिक कचोटी काट कुन नेम जति टिप काटने कुन नेम नेम देखा नेम देखा नेम देखा पहला हाथ चल कम देखा कला हाँ ना हाथ देखा कसले बढ़ा हाथ कल देखा कसला देखा हाथ नगर पालिक कचोटी काट दिन में कि आने तल भाई के बड़ी कुरा गरे कसले बड़ी कुरो गरे कसले गरे ल झार्नु त ल झार्नु त ल झारौ त झारौ न झारौ म प्रुफ सहित जान्छु के भने झारेर देखाउनु त ल हान्न सक्छ हान्न सक्छ दम छ क्यामेरा गरेर के गर्छ दिनमा कचोटी काट्छ यो पटक किन आउने हामी तल कसले मुख छाड्या कसले छाड्यो तपाईँले मुख कसले छाड्यो किन छाड्यो मुख पुलिस फोन गरेर बोलाउँ किन बोलाउने बोलाउँ फोन गर सय फोन गर ठुलो कुरो गर्छ नगरपालिका कसरी गर्छ दिनमा दिनमा कसरी फोन गर्छ नगरपालिका किन बोला फोन गर न कसरी टिममा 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 लाग्छ नगरपालिका कहिले कसरी लाग्छ कुरा गर्छ खुब ठुलो कुरो गरे होला बोलो बोलो खुब मुख छाड्ने तब तब काम काम के मुख छाड मुख कसले छाड्यो त किन छाड्यो मुख तैँले मुख छाड्नु पाउँछ किन मुख छाड्नु पाउँछ कसले जबरजस्ती गरे के जबरजस्ती गरे ल के गर्ने गर न सक्छ के गर्न सक्छ हान्न सक्छ अघि कसला कसला हान्न छ जे पनि गर्छ भिडियो गरेर किन हुँदैन के ख्यास छ के गर्दैन त्यो थाहा छ मलाई के गर्छ गर्दैन भनेर यो त मुजी केस हाल्यो भने मुजी सक्छ जे पनि गर्न सक्छ भाइ कुरो गर्छ कसले किन साइडमा गर म यहाँ राख्छु कुरो गर्दै नगरपालिका दिनमा कस्तो कुन नेममा छ देखाउनु पऱ्यो नि त यहाँ नेम देखाउनु पऱ्यो सक्छ नेम कसको त्यो तपाईँको बाबुको बाउको रात चलेछ यहाँ कसले कसलाई हाने कसलाई कसको बाउको हात रात चलेछ के तेरो चाहिँ रात चलेछ यहाँ कसलाई मुख छाड्या कसलाई मुख छाड्या कसलाई मुख छाड्या त्योभन्दा